वैभागीय अङ्कृत नागरिकताको सन्दर्भमा नै हाम्रो अलिकति विवाद छ मतभेद छ र समितिको बहुमतीले के भनेर भन्यो भन्दाखेरि चाहिँ वैभागीय अङ्कृतको सन्दर्भमा सात वर्षको टाइम बोन्ड राखौँ र रा तर त्यो अवधिमा चाहिँ तपाईँको आर्थिक सांस्कृतिक प्रकारका अधिकारहरूलाई खुलाउनका लागि चाहिँ एउटा कुनै एउटा परिचय पत्रको व्यवस्था गरेर त्यो अधिकारलाई खुलाइदिउँ राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ सात वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ सात वर्षसम्म बसोबास गरिसकेपछि मात्रै चाहिँ अङ्कृत पाउने वैवाहिक अङ्कृत पाउने खालको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ समितिले त्यो ढङ्गले सिफारिस गरेको चाहिँ छ त्यसो भएको हुनाले अब अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यो उपयुक्त नै जस्तो लाग्छ चाहिँ त्यो ठिकै छ भन्ने लाग्छ त्यस कारणले यो संविधानले जति दायरा चाहिँ तपाईँको चाहिँ दिएको छ त्यही दायराको आधारमा रहेर चाहिँ नागरिकता सन्दर्भमा खास गरी अङ्गीकृत नागरिकताको सन्दर्भमा चाहिँ जुन समितिले जुन प्रावधानहरू राखेर रा चाहिँ प्रस्ताव प्रतिवेदन लिएर आएको छ त्यसैमा सहमति जुटाएर अगाडि बढ्ने प्रयास गरौँ भन्ने चाहिँ मेरो आग्रह हो